प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले चार मन्त्रीको राजीनामा माग गरेको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भौतिक पूर्वाधार मन्त्री प्रकाश स्वाला, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत, संस्कृति पर्यटन तथा नागरिक मन्त्री सुदन किराती र उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरे। उनले बालकुमारी घटनामा दोषी देखिएका मन्त्री प्रकाश स्वाला, युवामाथि गोली प्रहार गर्न आदेश दिने गृहमन्त्री श्रेष्ठ, अख्तियारको छानबिनमा रहेका स्वास्थ्य मन्त्री बस्नेत र रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गर्ने पर्यटन मन्त्री जातिले तत्काल राजीनामा दिन आवश्यक रहेको बताए। नेकपा एमालेले फागुन 6 गते देखिका बैठकमा सरकारको जवाफ माग गरे पनि सरकारले व्यवस्था गरिरहेको उनको आरोप छ। उनले प्रतिपक्षले माग उठाउँदा सरकारले माग सम्बोधन गर्ने हो भने बेल घेर्नु नपर्ने, घेर्नु पर्ने ठाउँमा पुग्नु नपर्ने दाबी गरे। हामी हाम्रो शान्तिपूर्ण ढंगले एकदम मर्यादित हिसाबले प्रतिपक्षले माग उठाइरहँदाखेरि सरकारले सुनिदिने हो भनेदेखि, मागहरूलाई सम्बोधन गर्ने हो भनेदेखि हामीले ओइल घेर्नु पर्ने, हामी त्यस ढङ्गले अगाडि बढ्नुपर्ने, संसद अवरुद्ध गर्नुपर्ने ठाउँमा परिस्थिति पुग्दैन। तर सरकार जुनसुकै स्थितिबाट भए पनि प्रतिपक्षहरूलाई उत्तेजित बनाउने, प्रतिपक्षहरूको मागहरूलाई नसुन्ने र बलमिचाइ गरेर अगाडि बढ्न खोज्दाखेरि संसद अवरोधका स्थितिहरू विगतमा सिर्जना भएका छन्। प्रमुख सचेतक पदम गिरीले नागरिकका जल्दाबल्दा आवाज सरकारले नसुनेको आरोप समेत लगाए।